दाजुभाइ आफ्नो बाइक भयो स्लाइड साह्रै बिच गएर जस्तो होला तिमी ओ भाइ गाइस जो च्यानल नयाँ हुन्छ सबैले सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनुहोस् ल हैन वेलकम ब्याक गाइस फेरि तपाईहरुलाई स्वागत छ म स्वरूप अनि अहिले हामी चाहिँ रवि बजारतिर लाग्दैछौँ दशमी बजारदेखि रवि बजार जो जो पास्ताबाट हुनुहुन्छ सबैलाई थाहा छ होला दशमी बजार रवि बजार मिग्लाजुङको रवि बजार टुम्बे गाउँपालिकाको दशमी बजार अनि अहिले हामी रवितिर लाग्दैछौँ यो मेरो चाहिँ फर्स्ट मोटो ब्लग हो अनि म मेरो दाइसँग छु मेरो ठुलो बुवाको छोरा उहाँ दाजु हामी अहिले रवि बजारतिर लाग्थ्यो हो अनि एउटा गाडी ओभरटेक गर्नु भनेको यस्तो उकालोमा ओभरटेक गर्नु अलिक रिस्क हुन्छ त्यसैले अलिक हामी स्लो गर्छौँ गाडी त्यस्तो धुलो फ्याँक्दैछ आमा हेर्दा पहाडको धुलोहरू गाइस हो रोडको बाटोमा लोडाउँदै अलिक गाडी अगाडि जाओस् A few moments later. अहिले चाहिँ हामीले गाडीलाई ओभरटेक गरेर अब चाहिँ हामी रोकिनौँ है अब त हामी यहाँ हिरो जस्तो उड्ने हो गाडी होइन किनकि त्यो ट्याक्सी थियो हामी अहिले बाइक हो बाइक भएर चाहिँ उड्नु परेन होइन है यो त के यो त कुराहरू चिन्छु मैले बाटो त के हो गाइस अनि यस्तो अगाडि एउटा बाइकै गएको छ होला क्या यताबाट पाहाडको मूर्ति हेर्नु जाने हो क्या बाटो अनि यो बाटो भनेको रवि बजार जुन यहाँ तल तपाईँले देख्नुहुन्छ होला राम्रोसँग देख्नु भएन होला यो बाटो चाहिँ राम्रै छ गाइस सुधार चाहिँ गर्ने होइन तब बाइकहरूको लागि त होला यार डिफिकल्ट नै भएको यो बाइक ट्याक्सी ट्रकहरू अलिअलि तलतिर लगाउने त नालीपिटी बनाएको रहेछ ल यो भन्छ बेहुली ढुङ्गा गाइस बेहुली ढुङ्गा यो ठाउँको नाम चाहिँ मिग्लाजुङको एक पर्यटन क्षेत्र होइन एक पर्यटन क्षेत्र कहीँ चाहिँ साथी दाइ तपाईँको चाहिँ तल कता काम हजुर तल तपाईँको चाहिँ कता काम मेरो बजारदेखि अलिक दाजुभाइ आफ्नो बाइक भयो स्लाइड बाइक भयो क्रास उयोले लडी दुईचोटि लडी भन्दा कतोमा टायर ठुलो सर चिप्ली जान्छ अनि बाइकको लडी चिप्ली भन्दा बाइकलाई त्यसो ड्यामेज छैन हामीले यसलाई पुस्नुपर्छ यताबाट जाने ल त दाइले भन्नुभयो हामी यो बाटो हिँडेको सकिन्छ जानु त यो त बाटो त्यस्तो ए राम्रो छ आफूमा कन्फिडेन्ट हुनुपर्छ क्या यस्तोमा चाहिँ इजी हो आफूमा कन्फिडेन्ट भयो आफूमा कन्फिडेन्ट हुनुपर्छ क्या होइन दाइ नर्मल हो क्या यस्तो त नर्मल हो
मान्छे हिँड्ने बाटोमा हामी बाइक कुदाइदिन्छौँ अब चाहिँ अलिकति रिक्स पर्ला जस्तो देखेँ तर पनि हामी मोटो ब्लगर परिएन अफरोडिङ मान्छे पऱ्यो एफजेड बाइक लगेर अफरोडिङमा हामी हानिँदैछ है कन्ट्रोल फिक्स हुनुपर्छ क्या मान्छे तेरिका कन्ट्रोल फिक्स हुनु पर्यो तर मुटुले चाहिँ एकछिन हड्डी निक्लिएको जस्तो भइगयो यार दाइ हेर्नु न गाइस कस्तो छ भ्यू डाँडा काँडा अब ओत्ती होइन डाँडा काँडा ओत्ती छ नि पर्यो अलिकति भइन्छ होइन अलिकति छिटो पठाएर ओहो बाइक आयो तार दडेको जस्तो भयो त अनि यही घरमा होइन अस्ति भेटेको भेट्ने रही बजार नगएको भएर पुलिस हुन्छ होला मेरो लाइसेन्स नि त अस्ति सुमन्दालाई चेक गरेर अरे क्या त्यो बेला क्या हामी आइपुग्यौँ रही बजार यस्तो पो रहेछ रही बजार बिल्डिङै छ होइन हाम्रो बजारदेखि त अगाडिको बजार त अलिक केही प्रब्लम कुन पो हो साथी दाइ ठ्याक्क कुन पो यताको सिभिल ब्याङ्क होइन नेपाल ब्याङ्क पार्किङ राउन्ड ठाउँ पनि रहेछ बन्द त छैन होला नि आज त नेपाल ब्याङ्क लिमिटेडमा आइसक्यो भोलि धमक झर्नु पर्ने यार I got broads in Atlanta, just to me in the family. Credit cards and the scammers, hitting the licks in the van. Legacies.